तपाई साच्चै वकिल नै बन्ने हो भने चाहिँ अब यस्तो ट्रेनिङ लिनु होला अब वकिल नबन्ने हो भने चाहिँ सबै खेर नपाल्नु होला है मेरो एउटा सुझाव हो किनकि वकिलको बन्नको लागि चाहिँ एकदम प्यासन एकदम त भित्री त्यो बर्निङ हुन्छ नि त्यो चाहिन्छ जब त्यो भएन भने चाहिँ यस्तो ट्रेनिङले लेखेर बताएर केही पनि हुने वाला छैन है अनि यो लिगल प्रोफेसनमा आउन त्यति सजिलो पनि छैन मैले अहिले प्र्याक्टिस गरेको झन्डै 20 वर्ष भयो एकजना दाइले सँगै उहाँ मेरो बोस अनि म चाहिँ अफिस एसिस्टेन्ट अफिस हेल्पर तपाईँलाई थाहा छ यहाँ फोकस भन्ने संस्था थियो अनि म त्यहाँ चाहिँ पिएमको काम गर्थेँ अनि एक दिन मेरो बिएल सक्यो अनि बिएल सकेपछि मैले आफ्नो बोसलाई सुनाउन गएँ कि बिएल त अब ठुलो कुरो हो नि त होइन मेरो लागि त अनि मैले भने दाइ म त तपाईँलाई एकदम बडो खुसीको कुरा सुनाउँछु भने के हो भाइ भन्नुभयो मैले भने आजबाट मेरो चाहिँ बिएल सक्यो दाइ अब ओभर भनेको दाइले के भन्नुभयो मैले सोचेको थिएँ वेल डन कङ्ग्रेचुलेसन बुद्ध भाइ भन्नुहुन्छ भने सोचेको थिएँ उहाँले के भन्नुभयो थाहा छ तपाईँ बिएल त पास गर्नुभयो तर तपाईँ जीवनमा वकिल बन्नुहुन्छ भन्ने कुरामा मलाई एक इन्च पनि विश्वास छैन त्यो कहाँसम्मको प्रहार हो होइन त्यहाँबाट मलाई आगो बोल्न थाल्यो कि बुझ्नु न अब त मलाई वकिल नभन्यो भने होइन ममा के छैन त्यस्तो अथवा के छ त्यस्तो होइन जसले गर्दाखेरि म जीवनमा वकिलै बन्न सक्दिनँ त्यसमा धेरै लफमहरू गएँ धेरै लफमहरू गएँ अनि एउटा क्रिस्चियन दाईको लफममा पनि गएँ अनि उहाँलाई चाहिँ मैले के भने भन्दाखेरि दाई तपाईँले मलाई इन्टर्न गरिदिनुहोस् तपाईँलाई मन्थली 2000 दिँदैछु बुझ्नु भएन आज भोलि चाहिँ लफमले त्यो छन् होइन अहिले मेरो लफमा पनि 5 जति हाम्रो भाइ बहिनीहरू छन् उनीहरू चाहिँ के अरे स्यालेरीमा अथवा चाहिँ के अरे आफ्नो परिश्रमको उहाँले लिनुहुन्छ है त्यो भएर उहाँहरू एकदमै राम्रो गरेर हुन्छ हाम्रो मुकेश भाइ हुनुहुन्छ हाम्रो यहाँ प्रेम भाइ पहिला विश्वास भाइ मसँग चाहिँ के अरे 3 चन्चुन मसँग प्र्याक्टिस गर्नुभयो अनि अहिले हाम्रो विश्व भण्डार धेरै भाइ बहिनीहरू ममता धेरै हुनुहुन्छ अनि त्यस्तो अवस्था थियो त्यति बेला मैले प्र्याक्टिस गरेँ मैले म पैसा दिन्छु भन्दा पनि त्यो के चाहिँ नभएको हुन् कि अथवा दिन हिस्का चाहिँ हो कि हो होइन त्यो कारणले त्यसपछि चाहिँ त्यो दिनदेखि मलाई एकदम आगो बल्न थाल्यो पनि बुझ्नु होइन अनि परमेश्वरले यो मौका दिनुभयो कुनै एक दिन एउटा मर्सल चोरीको केस आयो अनि त्यहाँदेखि मैले आफ्नो लिगल करियर मैले सुरु गरेँ होइन अनि त्यति चाँडै प्रभुले मलाई इस्टाब्लिस गर्नुभयो लिगल प्रोफेसनमा त्यो धेरै टाइम लागेन मलाई इस्टाब्लिस हुनको लागि त्यही भएको कारणले तपाईँले यो कोर्ट प्र्याक्टिस प्रेजेन्टेसन अफ द कोर्ट एडभोकेसी बिफोर द बेन्च अब हामी बेन्चमा कसरी प्रस्तुत हुने बडो चुनौती कुरा छ होइन अनि यो अघि नै मैले भने अघि हाम्रो जुन पूर्ववक्त मित्रले पनि भन्नुभयो कि तपाईँलाई बहस गर्नको लागि ड्राफ्ट गर्नको लागि चाहिँ पहिलो कुरो त तपाईँले मुद्दा पाउनु पऱ्यो होइन तर हामी अहिलेसम्म इन्फर्म नै भएको छैन कसरी मुद्दा पाउने होइन त्यही भएको कारणले तर हामी त्यो विषयमा जान त चाहन तर हामी जब जब तपाईँले यो मौका पाउनुहुन्छ तर हामी कसरी हाउ टु इज प्रेजेन्ट होइन हाम्रो चाहिँ आर्ग्युमेन्टहरू कसरी राख्ने भन्ने कुरा एकदम त्यो अब यो भास्ट विषय हो होइन अब यो प्र्याक्टिस नै गर्नुपर्ने होइन यो कहिलेकाहीँ स्विमिङ भन्ने कुरा चाहिँ तपाईँले यसरी प्रेजेन्टेसन गरेर तपाईँ यसरी 3 ड्राइभ भन्नुहोस् होइन त्यसपछि यसरी हात चलाउनुहोस् भन्ने नहुँदो रहेछ स्विमिङ गर्नको लागि चाहिँ तपाईँ कहाँ जानुपर्छ तपाईँ स्विमिङ पुलमै जानुपर्ने रहेछ कि त फलम जानुपर्ने रहेछ होइन त्यही भएको कारणले यो लिगल प्रोफेसन पनि त्यो यो चाहिँ एडिसनल एडभोकेसी होइन फिल्डिङ जो भए तपाईँ लिगल प्रोफेसनमा आउनुहुन्छ यो पनि के हो त तपाईँ जानैपर्छ है तपाईँ डुब्नु होला तपाईँलाई भोलि अब चाहिँ के अरे लाइफ ज्याकेटहरू दिएला होइन तर तपाईँ चाहिँ के गर्नुपर्छ तपाईँ पौडी खेल्नै पर्छ है त्यो भएन चाहिँ तपाईँ के अरे ऊ हुँदैन के अरे त्यो सम्भव हुँदैन त्यही भएको कारणले अलिकति म आउटलाइनमा दिन चाहन्छु
पहिलो कुरा चाहिँ अब कोड एडवोकेसी को अलि छोटो हामी एन्सियन्ट टाइममा कसरी गर्ने गर्थ्यौ भन्ने कुरा छोटो तपाईलाई म बताउन चाहन्छु अनि मीनिंग अफ एडवोकेसी एन्ड कोड एडवोकेसी अब एडवोकेसी त अब धेरै किसिमको हुन्छ तर व्हाट इज अ कोड एडवोकेसी हैन हामी अदालतमै गर्ने बहस चाहिँ के हो त हामी त्यो हेर्ने छौ द फन्डामेन्टल रूल अफ द कोड एडवोकेसी अब हामीले कोडमा एडवोकेट गर्दाखेरि कोडमा हामी प्रेजेन्ट हुँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हुन् र त्यसपछि अबको यसले हामी के लाने त्यसपछि होइन के बुझ्ने त भन्ने कुरा हामी छोटो रूपमा हामी हेर्नेछौँ अब हिस्टोरिकल ब्याकग्राउन्ड होइन अब चाहिँ हामी चाहिँ यो अघि नै मैले भने हामी पहिलो चाहिँ है के अरे यस्तो न्यायाधीश अनि जुडिसियल इन्स्टिट्युसन होइन लयर भन्ने हुँदैन थियो होइन त्यति बेला चाहिँ के हो त के अरे पार्टी जुन एउटा के अरे विवादका पार्टीहरू हुन्थे त्यो पार्टीहरू आफै नै के हो त एज अ लिटिकेन्टको रूपमा ऊ आफै प्रस्तुत हुन्थे आफ्नो चाहिँ अन्याय भएको कुरा उसले ग्राउन्डहरू खोलेर ऊ आफै जाने आफैले बहस गर्ने बहसभन्दा पनि आफ्नो कुरा राख्ने भन्ने निवेदन गर्ने एउटा प्ली गर्ने हो के त्यो चाहिँ एउटा अथोरिटीको अगाडि अनि त्यतिखेरको त्यतिखेरको अथोरिटी भनेको चाहिँ को त राजा नै हुन्थे होइन चाहिँ के अरे राजा नै चाहिँ तपाईँको कानुनको स्रोत र चाहिँ कानुन न्यायको स्रोत नै राजा हुन्थे त्यो कारणले राजाको अगाडि प्राय चाहिँ के हो त चाहिँ के अरे आफ्नो अन्याय परेका व्यक्तिले चाहिँ आफ्नो कुराहरू राख्ने अनि राजाबाट न्याय पाउने अनि राजाले चाहिँ क्रस चेकिङ गरेर चाहिँ अब त्यति बेला तब धर्म थियो मोरालिटी भन्ने थियो सबैले अथवा त्यो कन्टेक्स्ट अनुसार होइन त्यो चाहिँ अब देश चाहिँ आफ्नो चाहिँ समाज अनुसार कतिले तामाको पैसा समातेर गर्थे कतिले झ्याना खरकुटो समातेर गर्थ्यो होला होइन त्यो बेला त्यति बेलाको चाहिँ के अरे जस्टिस सिस्टम त्यो फरक फरक थियो तर कुरो यति बुझ्नुपर्छ कि हामी त्यो अलिकति हिस्ट्रीको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ यो त्यति बेला वकिल हुँदैन थिए र त्यति बेला चाहिँ न्यायाधीश पनि हुँदैन थिए राजा र जुन चाहिँ के अरे पीडित हो त्यो आफै नै के हो त के अरे उनीहरू आफै चाहिँ आफ्नो कुरा राख्थे तपाईँले यो एकदम इन्ट्रेस्टिङ हामी कसरी गर्छौँ भन्ने कुरा बाइबलमा पनि हेर्न सक्छौँ है म चाहिँ अब यहाँ देखाउनु हुने थियो नभए तपाईँलाई थाहा छैन फेरि हाम्रो चाहिँ के अरे आयोजकले भन्नु भएन तर म चाहिँ प्राय जुनसुकै चाहिँ के अरे ऊ प्रोग्राम होस् मेरो विषय चाहिँ म बाइबललाई टच गर्छु नै होइन त्यो कारणले हामी यो के अरे माफ गर्नुहोस् यो दोस्रो राजा हुनुपर्छ है अनि यहाँ हामी एउटा सुलेमा के अरे राजा सुलेमानको न्याय हामी यहाँ देख्छौँ कि दुईजना एउटा प्रस्टिच्युटको चाहिँ एउटा विवाद के छ भन्दाखेरि त्यहाँ चाहिँ बच्चा होइन दुवैजनाको बच्चा भएको तर एकजनाको बच्चा हरायो होइन एकजनाको बच्चा हराइसकेपछि त्यहाँ विवाद के आयो भन्दाखेरि दुवैजनाले त्यो एउटै बच्चालाई मेरो बच्चा हो भनेर यो दावा गरेको अवस्था छ होइन यो हामी सबैलाई बाइबल पढ्नेहरूले सबैलाई थाहा भएको कुरा हो अनि त्यति यति बेला चाहिँ के अरे राजा सोलोमनले एउटा चाहिँ के अरे बुद्धिमानीपूर्वक त्यो दुईजना महिलाको चाहिँ के अरे जस्टिस गरेको जस्टिस डेलिभरी गरेको हामी त्यहाँ देख्छौँ त्यो कारणले हामी यति यो समयमा पनि होइन के हो त चाहिँ के अरे न्यायाधीश चाहिँ राजा न्यायाधीश मात्र होइन त्यहाँको कानुन त्यहाँको न्याय जे हुन् होइन ती सबै नै राजा नै भएको हामी यहाँ देख्छौँ र त्यहाँ चाहिँ के अरे जो भिक्टिम छ भिक्टिम आफै नै राजा नजाने आफ्नो कुरा राख्ने होइन अनि उनीहरू पनि आफू त्यो आर्गुमेन्ट राख्थे होइन मेरो बच्चा यस्तो थियो यसको बच्चा यो होइन होइन उसको बच्चा हस्ति नै मरिसक्यो त्यो पनि त्यो आर्गुमेन्ट होइन त्यो त्यो ग्राउन्डहरू उनीहरू चाहिँ नदिएको भने त्यति बेला पनि त्यो भएको कारणले अब त्यति बेला यो चाहिँ अहिले जुन हामी एडभोकेसीको कुरा गर्दैछौँ यो धेरै अब पछि आएका कुरा हो है त्यो कारणले एडभोकेसी भन्ने बित्तिकै कुनै पनि क्रियाकलाप होइन जो चाहिँ फाइदाको लागि अथवा समर्थनको लागि होइन अथवा कुनै कुरा चाहिँ सिफारिसको लागि होइन अथवा कुनै कारणको लागि अथवा कसैलाई चाहिँ के अरे समर्थन गर्न अथवा कसैलाई चाहिँ बचाउ गर्न होइन अनि कसैको चाहिँ के अरे चाहिँ पक्षबाट चाहिँ चाहिँ बहस गर्ने अथवा कुरा राख्ने कुरो हुन्छ त्यो कारणले यो एडभोकेसी भन्ने बित्तिकै चाहिँ हामी कोर्ट एडभोकेसीले मात्र हामी बुझ्नु हुँदैन है एडभोकेसी भन्नाले आज त तपाईँको सोसियल एक्टिभिस्टहरू त्यतिकै छन्
Aina, atapun kasi women activist pun uti kaisan, religious activist pun uti kaisan. Aina, ane azanya si so called dollars activist pun uti kaisan. Aina, sase sabay leke ota, aapno tara ane bhrashtachar viruddha abhiyan ma lagne activist haru dherai chan. Ane sabay leke garchan ta bhanekari, advocacy nai garchan. Aina, sabay leke ota, त्यो प्लीडिङ नै गर्छन् कुनै कुरा चाहिँ समर्थन गर्ने कुनै कुरा चाहिँ बचाउ गर्ने कुनै कुरा चाहिँ के रे सिफारिसको लागि हैन अनि संसद भवनमा हेर्यो भने हामी संसद भवन भित्र पनि के हो त त्यहाँ पनि ठूलो बहस हुन्छ अनि महिला महिलाहरुको बीचमा पनि बहस हुन्छ पत्रकारहरुको बीचमा पनि बहस हुन्छ डाक्टरहरुको पनि बहस हुन्छ त्यो पनि हरेक आफ्नो सेक्टरमा चाहिँ बहस भइरहेको छ तर यसरी भइरहँदाखेरि ती बहसहरु चाहिँ के हो त इन्फर्मल हैन त्यो चाहिँ अनौपचारिक के चाहिँ बहसहरु मात्र हो हैन यसले यसको नीति न त त्यसलाई चाहिँ रिक्वायरमेन्ट चाहिन्छ न त यसको अथेन्टिसिटी रहन्छ न त उहाँले गर्नुभएको बहसलाई रेकर्डमा राखिन्छ हैन त्यो कारणले यो बहस के रे हामी बहस चाहिँ हामी धेरै किसिमका हामी पाउँछौ हाम्रो समाजमा हामी भोग्दै आएका विभिन्न सेक्टरहरु छन् हैन तर अहिले हामी कोड के रे एडवोकेसीको बारेमा हामी बताउँदै छौ एडवोकेसी इज स्पेशलिस्ट स्किल यूज्ड बाय अ लीगल एडवाइजर्स मोस्टली बैरिस्टर्स टू प्रेजेंट अ स्पेसिफिक आर्गुमेंट टू अ कोर्ट विद अ व्यू पर्सुइंग अ ज्यूरी एंड द जज टू रीच अ डिसीजन दैट फेवरेबल टू द क्लाइंट हैन अब चाहिँ के हुन्छ अब यो बहस चाहिँ अघि बहस चाहिँ सबैले गर्न पाउने भयो हैन तपाई के रे चाइल्ड एक्टिभिस्ट भए तपाई चाइल्डको फेभरमा तपाई बहस चलाउन सक्ने भयो हैन मिडियाको बारेमा तपाईले मिडियाद्वारा तपाईले बहस चलाउन सक्ने भयो वुमेनको इम्पावरमेन्टहरु तपाईले गर्छन् भयो चाहिँ त्यो पोभर्टीको बारेमा तपाईले चाहिँ बहस चलाउन सक्नु भयो त्यसको चाहिँ एकदम इन्फर्मल तर यो बहस भनेको टोटली कम्प्लिटली एकदमै अथराइज परमिसेबल हैन एकदम त्यो अनुमति चाहिन्छ यो तपाईले यो के रे त्यो लाइसेन्स भन्नु न हैन लाइसेन्स चाहिन्छ यो चाहिँ के त यो ड्राइभिङ लाइसेन्स हामी ड्राइभिङ गर्न जान्दछौ तर लाइसेन्स भएन भने हामी कतै दुर्घटना भयो के हुन्छ त हामी सजाय पाउँछौ हैन त्यो कारण हामी चाहिँ के हो त लाइसेन्स होल्डर एडभोकेट अनि त्यो चाहिँ यो बेलायतको सन्दर्भमा लेखेको कारणले यो चाहिँ के हो त कुनै पनि कानुनी सल्लाहकारले अथवा ब्यारिस्टर अथवा चाहिँ सोलिसिटर अथवा तपाईँको अभिभावक अधिवक्ताले अदालत समक्ष अथवा न्यायाधीश समक्ष चाहिँ गरिने आफ्नो क्लाइन्टको आफ्नो चाहिँ के रे ग्राहकको पक्षमा ग्राहकको फाइदाको निम्ति बोल्ने कुरा चाहिँ के हो त हामी के रे कोर्ट एडभोकेसी वन अनि कोर्ट एडभोकेसी चाहिँ तपाईँको हामी मोस्टली चाहिँ हामी ओरल हुन्छ हैन हामी चाहिँ के रे बेन्चको अगाडि हामी चाहिँ उपस्थित भएर एकदम ससम्मानपूर्वक स्पेसिफिक युनिफर्ममा हैन हामी कालो कोट भएन भने हामी बहस गर्न पाउँदैनौँ हैन अब त्यो चाहिँ संसारको रुल हो कोही पनि मान्छे चाहिँ एकदम एसेसनल केसलाई अब उसको चाहिँ संस्कृति उसको चाहिँ धर्म अनुसार चाहिँ कालो कोट लाउन नहुने बार्नुपर्ने त्यस्तो अवस्थामा बाहेक चाहिँ के हो त संसारको रुल के छ सबैले कालो कोट लाउनै पर्छ हैन त्यो भएको कारणले पनि यो चाहिँ एकदमै स्पेसिफिक अनि यो चाहिँ के त स्किल पनि चाहियो एक्सपर्टिज पनि चाहियो लको ज्ञान हुनु पर्यो अनि त्यो अनुसार उसले चाहिँ के हुन्छ त के अरे लाइसेन्स पनि उसले चाहिँ त्यो पर्मिसन के त्यो अनुमति उसलाई बहस गर्न चाहिन्छ त्यो भएको कारणले अरू चाहिँ के अरे बहस भन्दा यो एकदमै बिल्कुलै एउटा फरक बहस हो र अर्को चाहिँ बहस लिखित पनि हुन्छ है मैले अघि भविष्यले फरवर्ड गर्ने बिर्से अनि कोर्टले कहिलेकाहीँ हामीलाई ओरल बहस वा चित्त बुझ्दैन कहिलेकाहीँ चाहिँ वकिललाई लिखित बहस नोट पेस गर्नु भनेर आदेश दिन्छ है अस्ति हामीले भर्खर एउटा मुद्दामा एउटा के अरे चेलीबेटी बेचबेटको मुद्दामा हामीले के अरे लिखित बहस नोट हामीले पेस गरेका छौँ है जुन जुनको तपाईँले आर्गुमेन्ट हेरेर ल हेरेर फ्याक्ट हेरेर त्यसको एनालाइसिस हेरेर होइन अनि तपाईँले आफ्नो क्लाइन्टको पक्षमा कुन कुन चाहिँ ग्राउन्डबाट चाहिँ मेरो पक्ष चाहिँ अथवा चाहिँ निर्दोष छन् अथवा दोषी छन् भन्ने कुरा तपाईँ त्यो लिखित रूपमा नै तपाईँले पेस गर्नुपर्ने हुन्छ त्यो कारण बुझ्नुपर्ने कुरा चाहिँ कोर्ट एडभोकेसी अथवा कोर्ट प्लिडिङ्स भनेको चाहिँ बोल्ने मात्र होइन है यो चाहिँ लेख्ने पनि हुन्छ र कुनै पनि बेला कोर्टको के अरे केसको चाहिँ नेचर हेरेर त्यसको चाहिँ प्रकृति हेरेर के अरे जजले अथवा न्यायाधीशले आदेश दिन सक्छ न्यायाधीशले चाहिँ पेस गर्न सक्छ त्यो भएको कारणले हामी यो लिगल एडभोकेसीको के अरे कोर्ट एडभोकेसी कुरो गर्दाखेरि चाहिँ हामीले बिर्सिनु चाहिँ दुईवटा एउटा चाहिँ हामी ओरली हामी गर्छौँ आफै उपस्थित भएर र कति चाहिँ के हो त
हामी लिखित रूपमा पनि गर्छौ र कहिलेकाहीँ चाहिँ अब यदि सामान्य केसले छ भने आज पनि फेरि क्लाइन्ट आफै पनि एज अ चाहिँ लिटिगेन पर्सन इन अ पर्सन कोरोमा उपस्थित हुन सक्छ है कतिले चाहिँ भनौं न अब सरफेसमा कानून जान्दछ नि हैन जस्तो संविधान पढेको हुन्छ अब समानताको अधिकार भन्ने त सबैले थाहा छ नि हैन अब फ्रीडम फ्रीडम अफ एक्सप्रेशन भन्ने कुरा त सबैले थाहा छ अभिव्यक्ति स्वतन्त्रता त्यो भनेर कहिलेकाहीँ पहिला एउटा पत्र कनक पनि दीक्षित ले आफैले चाहिँ रिट लेखेर हैन आफैले चाहिँ बहस गर्नुभएको थिए सर्वोच्च भनेपछि कति केसेसहरुमा नेसेसरीली वकिलै हुनुपर्छ भन्ने छ तर वकिल कति बेला चाहिन्छ तब वकिल चाहिँ अब गम्भीर कानूनको चाहिँ गम्भीर चाहिँ एउटा व्याख्याको आवश्यकता छ भने त्यस्तो अवस्थामा वकिल अथवा के कानून व्यवसायी चाहिँ एउटा रिप्रेजेन्टेटिभ रूपमा चाहिन्छ अब त अलिकति म त्यो रुल अफ एडभोकेसीको म बताउन चाहन्छु त्यो मेरो प्रेजेन्टेसन चाहिँ धेरै लामो छैन अनि अघि ड्राफ्टको बेलामा पनि यो आउनुपर्ने कुरा हो पहिलो कुरा चाहिँ फ्याक्ट के हो है मुद्दा है त्यो फ्याक्ट चाहिँ अहिले बहसको बेलामा पत्ता लगायो भने तपाईँले लेख्ने बेलामा नै फ्याक्ट के हो तथ्य के हो त्यसको पृष्ठभूमि के हो त्यो कुरा एकदमै एकदम केलाएर हेर्नुपर्ने हुन्छ अनि त्यो कुरा चाहिँ त बहसमा रिफ्ल्याक्ट हुनेछ तपाईँले बहस चाहिँ गर्दाखेरि त्यो लेखेको कुरालाई हामीले बोलिदिने हो त्यो भएर त्यो फ्याक्ट न्यायाधीशलाई हामी के भन्छ त त्यो फ्याक्ट त्यहाँको तथ्य के छ हामी तथ्य पनि सिधै डिस्प्युटमा जाने सिधै चाहिँ के अरे कन्क्लुजनमा जाने सिधै लको कुरामा जाने कतिपल्ट चाहिँ अब लयरहरूले त्यो पनि भन्नु गर्ने नगर्ने चाहिँ लयरहरू नभएको होइन त्यस्ता पनि लयरहरू छ होइन एकैचोटि तपाईँको चाहिँ के अरे फाइन्डिङमा जाने त्यस्ता पनि छन् तर हाम्रो रुल अफ एडभोकेट चाहिँ एउटा इस्ट्याब्लिस रुल त होइन तर नर्मल्ली चाहिँ प्र्याक्टिसमा हामीले एडप्ट गरेको चाहिँ के भनेदेखि पहिलो कुरा चाहिँ हामीले फ्याक्ट होइन तथ्य के हो त होइन कुरा के छ त हामीले बिएलमा पढ्दै तथ्य भनेको चाहिँ के कुरा भनेर पढेँ कि त्यो भने मुद्दाको कुरा के छ होइन के भएको रहेछ त्यहाँ कहाँबाट सुरु भएको रहेछ बिचमा के भएको रहेछ अनि अन्त्यतिर के भएको रहेछ भनेर तर पहिलो कुरो चाहिँ के हो त फ्याक्ट होइन द फ्याक्ट द्याट आर रिलेभेन्ट टु द डिस्प्युट मस्ट बी सपोर्टेड बाई क्रेडिबल एभिडेन्सेस होइन तपाईँको फ्याक्ट हुन्छ नि त्यो एकदमै जेन्युन हुनुपर्छ कल्पना गरेर होइन कथा बनेको जस्तो होइन एकादेशमा यस्तो भयो उस्तो भयो भनेर यो हुँदैन होइन यो चाहिँ तपाईँ मुद्दामा चाहिँ के भने एकदम भेरिफाइड फ्याक्ट चाहिन्छ है त्यसलाई चाहिँ कुनै पनि कुराले सपोर्ट गरेको चाहिन्छ प्रमाणले सपोर्ट गरेको चाहिन्छ प्रमाण भन्ने बित्तिकै लिखित पनि हुनसक्छ विटनेस पनि हुनसक्छ होइन र यो चाहिँ के अरे रुल अफ फाइन्डिङ फ्याक्ट त्यो भएर तपाईँले भोलिका दिनमा तपाईँ बहस गर्ने अवस्थामा तपाईँ हुनुहुन्छ भने पहिलो कुरो चाहिँ तपाईँले लेख्दाखेरि नै फ्याक्ट पत्ता लगाउनु पर्ने हुन्छ है विदाउट फाइन्डिङ द फ्याक्ट यु क्यानट मेक अ आर्ग्युमेन्ट होइन यु क्यानट एप्लाई एनी लिगल एन्ड लेजिस्लेसन रुल्स टु द फ्याक्ट होइन त तपाईँ जसको लागि तपाईँ आर्ग्युमेन्ट गर्दै हुनुहुन्छ त्यही भएको कारणले फाइन्डिङ फ्याक्ट इज अ मोस्ट इम्पोर्टेन्ट होइन यो चाहिँ के अरे हामी बहस गर्नको लागि त्यही तपाईँले यो चाहिँ एकदमै ध्यान दिनु होला भोलि तपाईँ मुद्दा आउने बेलामा अथवा तपाईँले विषय कसैले ल्याइदियो भने यो फ्याक्ट चाहिँ यसको अर्थ भनेको त बेसी पढ्नुपर्छ कि धेरै पढ्नुपर्छ मुद्दा दोहोऱ्याइ तेह्रै होइन अनि लेख्ने बेला पनि यो मुद्दा चाहिँ एकपटक लेखेर हुँदैन अनि पहिला म के अरे मेरो सिनियर छ मेरो मभन्दा अगाडि म सिनियरको अधीनमा बसेर म पढेर के अरे प्र्याक्टिस गरेँ होइन तर मैले बेला बेला कन्सल्ट लिने चाहिँ कृष्णप्रसाद भण्डारी वरिष्ठ अधिवक्ता अहिले 95-96 वर्ष भइसक्नुभयो नेपालको पहिलो केही चाहिँ के अरे लयर हुनुहुन्छ अनि उहाँ कहाँ जाँदाखेरि धेरै पटक उहाँले करेक्सन गर्नुहुन्थ्यो म उहाँले करेक्सन गरेँ म फेरि सच्याउँथेँ फेरि जान्थेँ होइन फेरि सच्याउनुहुन्थ्यो फेरि लेख्थेँ होइन त्यो भएको कारण चाहिँ कहिलेकाहीँ चाहिँ मुद्दा 2 बजीसम्म पनि मुद्दा यहाँ लेखेको समय पहिले मैले त्यो अमेरिकन एम्बेसीको मुद्दा के जग्गाको त्यो डिस्प्युट पनि मैले हेरेको थिएँ म यति चाहिँ त्यो लेख्नुपर्ने कि के अरे झन्डै 40-50 पेज त मुद्दा नै भएको थियो होइन लेखेको छ होइन त्यो भएर मुद्दा चाहिँ के त त्यो फ्याट पत्ता चाहिँ तपाईँ लेख्दै जाने फ्याट पत्ता लगाउँदै जाने होइन त्यसपछि अब सिरियल अर्डरली हुन्छ तपाईँको डेटहरूको कुराहरू आउँछ होइन चाहिँ के अरे इन्सिडेन्टको कुराहरू आउँछ होइन त्यो भएको कारणले यो फ्याट चाहिँ
यो फाइन्डिङ भन्ने चाहिँ एकदमै जरुरी छ यो भएन भने हामी अरु विषयमा हामी प्रवेश गर्न हामी सक्दैनौ अब फ्याक्ट पत्ता लाउनुस् भइसकेपछि अब तपाईले इश्यू के हो हैन अब चाहिँ मुद्दा के हो इश्यू भनेको मुद्दा हैन मुद्दा भनेको विवाद विवाद हो डिस्प्युट हो अब तपाईले यो फ्याक्ट सबै तयार गरिसकेपछि यसमा चाहिँ डिस्प्युट के हो त इश्यू के हो त अनि आज चाहिँ के हामी कति गर्छ इश्यू नै थाहा हुँदैन फ्याक्ट पनि तयार गरेको हुन्छ हैन तर जब बहस गर्ने बेलामा हामी के को लागि बहस गरिरहेका छौ जस्तो तपाईले अब रिट पिटिसन तपाईले गर्दै हुनुहुन्छ रिटमा सधैं के हुन्छ भन्दाखेरि त्यो ए रिप के रे यो अपूर्णीय क्षति भन्छ नि त्यो इस्ट्याब्लिस हुन पर्छ के तपाईलाई कसैले गरेको कामले चाहिँ तपाईको यो मौलिक अधिकार अथवा फन्डामेन्टल राइट चाहिँ तपाईको भाइलेसन हो त्यो भाइलेसन हुँदाखेरि मेरो चाहिँ के रे त्यो जुन राइट छ इनरिपेरेबल हैन त्यो चाहिँ एकदम अब अपूर्णीय त्यो पूर्ति हुन सक्दैन त्यस्तो किसिमको इस्ट्याब्लिस हैन भयो भने मात्र तपाईको चाहिँ रिटमा जाने हैन अनि त्यो रिटमा जानु भन्दा अगाडि तपाई अरु निकायहरुमा तपाई जानु भएको छ कि छैन हैन यी सबै कुरेर अनि त्यसपछि तपाई त्यो जब हेर्नु हुन्छ त्यो त्यो डिस्प्युट के हो त्यो उसमा चाहिँ के हो त इश्यू के हो तपाई त्यो चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ त्यसै अधिकांश हाम्रो बहस गर्दाखेरि न्यायाधीश सधैँ भन्छ कि मैले ठुलो बहस के रे वकिलहरूले पनि मैले देखेको छु दुई घन्टा बोल्छ तर इश्यूमा आउँदै हुँदैन है न्यायाधीशले भन्छ यस वकिल साहब इश्यूमा आउनु त भन्नुहुन्छ न्यायाधीशले आउँदैछु श्रीमान भन्छ हैन आउँदैछु बहस सिकिसक्यो कहिले आउँदैन हैन पहिला हाम्रो अनुराज शर्मा ले त्यसो भन्नुभएको थियो हाम्रो यो नेसनल ल कलेजमा हामी एलएलएम पढ्दाखेरि उहाँ त्यहाँको चेयरम्यान हुनुहुन्थ्यो अनि आजको वकिलहरू इस्यु टच हुँदैन होइन अनि के को लागि बहस गर्ने भन्ने हुन्छ कि त्यो भएकोले हामीले चाहिँ एज अ हामी जेन्युन लयरले सिकेपछि नि पहिले फ्याक्ट पत्ता लगाएपछि त्यसमा डिस्प्युट के हो त डिस्प्युट हो नि त बहस गर्ने त तपाईँले फ्याक्टमा गर्ने होइन कि लमा गर्ने होइन डिस्प्युट इस्यु के छ मुद्दा के छ त्यो नमिलेको कुरो के छ होइन कुरो मिलेको कुरा के अरे उनी गर्नु परेन नि बहसै गर्नु परेन नि जस्तो आउँछ मुद्दामा छोराले चाहिँ के अरे आउँछ दाबी गरेर बाबामालाई बाबाले हो हजुर यसमा आउँछ आउँछबाट भाषा भन्दा मुख मिलेकै देख्यो मुख मिल्ने बित्तिकै है अब बहसै गर्नु परेन होइन त्यही कारणले बहस चाहिँ कतिखेर हुन्छ भने जब त्यहाँ डिस्प्युट देखिन्छ जब त्यहाँ चाहिँ इस्यु आउँछ होइन विवाद देखिन्छ त्यही कारणले हामी फ्याक्टमा गइसकेपछि चाहिँ हामीले पत्ता लगाउने कुरा चाहिँ के हो त फाइन्डिङ द इस्यु एन्ड डिस्प्युट त्यो चाहिँ फ्याक्टमा तपाईँले के देख्नु पर्छ होइन तपाईँको आँखाले के देख्नु त्यो चाहिँ त्यसलाई डिस्प्युटलाई हामीले नै हो त्यसपछि चाहिँ के हो त अब अन्डरस्ट्यान्ड अब एप्लिकेबल लेजिस्लेसन एन्ड द लिडिङ केसेस पर्टेनिङ टु द इस्यु एट ह्यान्ड अब तपाईँसँग चाहिँ अब इस्यु छ डिस्प्युट छ होइन अब डिस्प्युट पत्ता लगाउनु भयो अब त्यो डिस्प्युटलाई एड्रेस गर्नको लागि हाम्रो ल र लेजिस्लेसन के छ त अब तपाईँहरूले अब नगरपालिका चाहिँ स्थानीय सरकार सञ्चालन संहिता ऐन लागू हुने रहेछ कि होइन अथवा तपाईँ चाहिँ देवानी संहिता लागू हुने रहेछ कि देवानी संहिताभित्र पनि अब सम्बन्धभित्र चाहिँ विवाहको लागू हुने रहेछ कि चोरीको कन्ट्र्याक्टको लागू हुने रहेछ कि तपाईँ खोज्दै जानुभयो त्यसपछि होइन अनि अब के अरे त्यही बेला त्यो कृष्णप्रसाद भण्डारी भन्नुहुन्थ्यो त्यति बेला बुद्ध घिङ सर तपाईँले मलाई एकदमै रेस्पेक्ट गरेर बोल्नुहुन्थ्यो म मेरो हजुरबा जस्तो मान्छे होइन तर मेरो त्यो स्वभावदेखि मलाई सधैँ रेस्पेक्ट गरेर बोल्नुहुन्थ्यो मलाई घिसङ सर तपाईँ एकदमै राम्रो राम्रो बुद्ध बोक्नु छ तपाईँले अब हुलाक यनसम्म तपाईँले हेर्नुपर्छ भन्नुहुन्थ्यो हुलाक यान हामी कतै हुलाक काम लाग्दैन भन्छ नि होइन तर हुलाको पनि काम लाग्छ काम कति कति बेला काम लाग्दैछ भने जति जति बेला चाहिँ हाम्रो चाहिँ मुद्दा दर्ता गर्न मानेन है जाहेर गर्दा जम्मा गर्न मानेन होइन गुलाबमा पठाइदिने होइन अनि त्यसको लागि भन्नु भएको रहेछ मलाई थाहा थिएन अनि मैले भन्थेँ तपाईँले ल भन्नेको चाहिँ एन भन्ने कुरो चाहिँ एउटै छोड्नु हुँदैन कि हिंसा भने उहाँले भन्नुहुन्थ्यो त्यही भएको कारणले ल चाहिँ अब मैले त्यति यो आजभोलि व्यस्तता त्यति यो अहिले अपडेटेड कतिपल्ट भइसकेको छैन होइन जति बेला मुद्दा आउँछ त्यति बेला हेर्छ तर तपाईँहरू चाहिँ के त मुद्दा नआए पनि यु हेभ टु बी अपडेटेड है तपाईँ चाहिँ अपडेट हुनुहोस् होइन आयो भने त माथि जानु न किन होइन त्यही भएको कारणले फाइन्डिङ द रुल है यो चाहिँ एकदमै महत्त्वपूर्ण हामी बहसको सिलसिलामा तपाईँले रुल थाहा छैन भने कुन रुल लागू हुने यो यो डिस्प्युटमा यदि त्यो थाहा भएन भने हाम्रो बहस के हो त कमजोर हुन्छ त्यसपछि चाहिँ रुल अफ एप्लिकेसन अफ द ल टु द फ्याक्ट त्यसपछि चाहिँ अब कसरी एड्रेस गर्छ त
पहिले चाहिँ हामीले कानून पत्ता लगायो हैन फौजदारी संहिताको दफा यति भन्ने हो हैन अब त्यसपछि चाहिँ त्यो ल पत्ता लाइसकेपछि त्यसलाई इन्टरप्रिटेसन पनि गर्नुपर्ने हो हैन त्यसलाई इन्टरप्रिटेसनले व्याख्या गर्नुपर्ने व्याख्या फरक फरक हुन सक्ला हाम्रो चिरञ्जीवीको सरको चाहिँ बेग्लै हुन सक्ला मेरो बेग्लै हुन सक्ला त्यसैले त यहाँ त आर्ग्युमेन्ट भयो त हैन एउटै व्याख्या हुने भयो त एउटै वकिलले सिधाइदिया थियो हैन सबै संविधान लेखाइहाल्यो हैन हामी किन चाहिन्छ तर के हाम्रो पनि एउटा पर्सपेक्टिभ छ ललाई चाहिँ इन्टरप्रिटेसन गर्ने हैन तपाई जुनियर भयो भने तपाई चाहिँ के भखर चाहिँ के इन्टर्न गर्नु भयो भन्दैमा तपाईको इन्टरप्रिटेसनलाई चाहिँ ओभरलुक गर्न मिल्दैन के नेग्लेक्ट गर्न मिल्दैन किनभने इन्टरप्रिटेसन चाहिँ त्यो त्यसै पनि जजको फेरि आफै हुन्छ नि न्यायाधीशको आफै चाहिँ के चस्मा हुन्छ कानूनलाई व्याख्या गर्ने त्यो भएर पहिलो कुरो त हामीले हाम्रो तर्फबाट त्यो फ्याक्टलाई कसरी त्यो ललाई कसरी हामीले व्याख्या गर्ने र त्यसपछि के त लिगल रुल्स ह्याभ डिस्टिङ्क्ट एलिमेन्ट विच मस्ट बी प्रुफ फर द रुल टु बी एप्लिकेबल फर द फ्याक्ट अफ युर केस है अनि त्यसपछि चाहिँ अब कसरी हामी एप्लाई गर्ने त होइन त्यो एप्लाई हुन्छ कि हुँदैन त्यसपछि अब हामीले बहस गर्नुपर्छ यो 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 दफा चाहिँ यो डिस्प्युटमा यो सान्दर्भिक छ यो आकर्षण हुन्छ यो लागु हुन्छ त्यो प्रकारले यो लको आधारमा होइन मेरो पक्ष निर्दोष छ भने तपाईँले भन्न सक्नुहुन्छ है यो चाहिँ यो फ्याक्ट र रुल लको कहिले हामी ब्यालेन्सिङ हुनुपर्छ है तपाईँले दुइटै उत्तिकै हेर्ने कि है कहिलेकाहीँ आज भोलि चाहिँ फ्याक्ट बनाउनु आज कहिले चाहिँ प्रिन्सिपल पनि भन्छ कहिलेकाहीँ हामी वकिल भएपछि अब बोल्यो मुत्र लिने भन्ने मात्र हुँदैन कि है अनि त्यो भएकोले म चाहिँ यो वकिल चाहिँ के अरे सोसियल इन्जिनियर भन्दा पनि सोसियल डक्टर भन्न रुचाउँछ किन भन्दाखेरि इन्जिनियरले चाहिँ भत्काउँछ होइन त्यो अनुमति भयो भने डक्टरले चाहिँ क्यान्सर फोर स्टेजमै छ भने पनि लिन्छ नि होइन फर्काउँदै भएको डक्टरले फर स्टेज भइसक्यो अब यता नल्याउनु अब औषधि हामी दिँदैन भन्ने भनेछ डक्टरले भन्दैन सम्भव चाहिँ छैन तर हामी हाजिरले कोसिस गर्छौँ भगवान् भरोसा राख्नु ईश्वरमाथि भरोसा राख्नु भन्छ नि उसले डक्टरले होइन त्यो हामी पनि चाहिँ के अरे सोसियल डक्टर बोकार अब हामी के गर्छौँ भन्दाखेरि हामी दर्ता गर्ने सम्भवको ग्राउन्ड त छ नि त उदाहरणको लागि अब के अरे लिखत बदल मुद्दामा चाहिँ अब एक वर्षभित्रमा जानुपर्छ एक वर्षभित्रमा बहिनीको हात ब्यान तागिन्छ होइन तर हामी के अब तर दुई वर्षपछि तिन वर्षपछि आइसक्यो कायम चाहिँ भने अहिलेसम्म त कायमले त थाहा छैन होइन त्यसमा चाहिँ अब आजभोलि के प्र्याक्टिस के छ भने दूषित लिखत बदल भनेर दूषित लिखत बदल जहाजले सँगसँगै जाने गर्छ कि अब त्यो भोलि बदल भोलि त नौला आफ्नो ठाउँमा छ होइन तर कम्तीमा हातलाई त्यति हुँदै पनि हातलाई त टेकिन्छ नि त होइन भोलि चाहिँ अब लिगल ग्राउन्डहरू खोजौँला अन्त भोलि चाहिँ भनौँ कतिपय अब न त्यतिले पनि अब न भइहाल्ने हुन् कि भोलि नजिरको कुराहरू आउँला प्रिन्सिपलका कुराहरू आउँला होइन प्रिन्सिपल भनेको चाहिँ जस्तो तपाईँ भनौँ न के अरे अब सफाइको मौका दिनुपर्ने हाम्रो के अरे लिगल उहरू छ नि सिद्धान्तहरू छ नि अब होइन त्यो कारणले यो फ्याक्ट र अब चाहिँ के अरे एकदमै ब्यालेन्समा हुनुपर्छ र त्यो कारणले अब मेरो प्रेजेन्टेसन चाहिँ यहाँ सकि पनि हाल्यो होइन त्यो कारणले अब हामी अब कन्क्लुजनमा अब हाम्रो चाहिँ के हो त तपाईँ अघि नै मैले सुरुमै भने तपाईँलाई हामी लयर बन्ने हो भने फ्याक्ट हामी एकदमै केसलाई हामीले हेर्नुपर्ने भन्छ है एकपटक तर तपाईँले एकपटक हेरेपछि चाहिँ कम्ती पनि त्यो तपाईँ दिमागमा बसिरहन्छ कि अस्ति एउटा मुद्दा अलिकति छोटो तपाईँले बताउँथ्यो मुद्दा एउटा कन्ट्र्याक्ट के अरे सम्बन्धी कानुन हाम्रो एकजना दाइले उता पोखरामा नुवाज आँख बनाउँछ भनेर होइन रो चाहिँ के अरे अरबको लगाएको अनि उहाँले मैले पर्खिनै दाइ भन्दै थिएँ अनि कहाँको कोरियनहरू आएछ अनि म त ड्राइभ गर्दै थिएँ ल तपाईँ त नाइ भएन घिसी सर यहाँ त भनेर सम्भाला होटलमा आउनु पऱ्यो मार्नु जानु भन्नु अनि म कहाँ त्यसरी भ्याउँछु त धेरै एपोइन्टमेन्ट हुन्छ पहिला नै मेरो चाहिँ एपोइन्टमेन्ट भइसकेको हुन्छ भने त अनि उहाँ अलिकति रिसर्नु भएर अरूको कोही लयर लाउनु भयो होइन अनि पछि त डेढ करोड पैसा खाइदिएछ कोरियनले है न जग्गा छ न के छ अनि पछि चाहिँ कोरियन र त्यो अरू नेपालीहरू मिलेर अनि पछि त्यो कोरियनले पैसा खाइसकेपछि मौका आउनु हो है अनि कहाँ छ यो बुझ्दै जाँदाखेरि
अनि त्यो तिनीहरुले चेक दिएको रहेछ तर पैसा नभएको थियो अनि कोरियन चाहिँ त्यो दिन जाने रहेछ हामी कोरियनलाई भेट्न गएको त के जसमा सम्बला होटलमा है अनि कोरियन त अहिले 11 बजेको जाने रे हैन अनि तुरुन्त मैले एयरपोर्टमा फोन गरेर साथी जे हो यस्तो आउँछ त्यो चाहिँ त्यसलाई चाहिँ रोक्नु पर्छ यहाँ चाहिँ के मुद्दा त भइसक्यो भन्नेलाई रोकेर चाहिँ उसमा के रे बैंकिङ कसममा पछि 75 लाख जति धनवटी त्यो मान्छे छोड्यो अनि त्यो चाहिँ के रे नेपालीहरुले चाहिँ अहिले त्यो कन्ट्र्याक्टको लागि चाहिँ कराको परिवार क्षतिपूर्ति माग गरेर जिल्ला अदालतमा उनीहरुले मुद्दा हालेछ त्यो चाहिँ यता के रे बैंकिङ कसुरबाट अब फैसला भयो भित्र थुनिहाल्ने हो हैन अनि उनीहरुले के दावा गरेछ भन्दाखेरि 1 करोड 75 लाख चाहिँ नगदै कोरियनहरुले दिएको त्यो कोरियनहरु चाहिँ हामीले चाहिँ यो के रे कोरियन टेक्नोलोजीबाट बनाउने भयो हाम्रो पक्षले भन्यो हाम्रो चाहिँ के रे नोआज आर्टले हैन अनि हामीले उले कोरियन टेक्नोलोजी र प्रविधिले बनाउन भएको कारणले हामीले चाहिँ उताबाट कोरियनहरु इन्जिनियरहरु ल्याउँदाखेरि उनीहरुको प्लेनबाट बस्ने उनीहरुको चाहिँ नगद उगाउँदाखेरि चाहिँ हामीले त्यत्रो खर्च भयो अनि होटलमा यति हो अनि अस्ति बस अनि म त्यो कुरा चाहिँ हेरे तर अस्ति मैले त्यो मुद्दा चाहिँ म आफैले राम्रोसँग हेर्नु पर्छ भन्ने मलाई लाग्यो कि अनि त्यो मुद्दा अध्ययन गर्दै दुई तीन पटक अध्ययन गरे अब यसमा के बोल्ने होला त भन्दाखेरि यति धेरै मिस्टेक भेट्यो कि उनीहरूको त्यो क्लेममा होइन जस्तो उदाहरणको लागि चाहिँ त्यो कन्ट्र्याक्टमा चाहिँ कोरियन टेक्नोलोजी भनेको छ कोरियन टेक्नोलोजी अथवा प्रविधि भनेको छ तर कोरियनहरू भनेको छैन नि त अब उनीहरूले चाहिँ के बुझिन्छ भन्दा कोरियन टेक्नोलोजी भन्छ कोरियनहरू बुझिएछ कि होइन कोरियन टेक्नोलोजी त कोरियनहरू होइन नि त त्यो प्रविधि त सूत्र पो त होइन अनि त्यो एउटा आर्ग्युमेन्ट होइन अनि चाहिँ 1 करोड 75 लाख भन्दा सानो पैसा होइन नि त त्यो पैसा कसरी गयो त त्यसको भ्याट कहाँ छ त्यसले टिडिएस तिरेको छ कि छैन होइन अनि त्यो कोरियनहरू कुन उद्देश्यको लागि नेपालमा आए कुन भिसामा आए उसले चाहिँ के अरे लेबर डिपार्टमेन्टबाट के अरे श्रम आदा के अरे विभागबाट श्रम स्वीकृति दियो कि लिएन लिएको भए पनि 1 करोड 75 लाख रुपियाँ त झन्नै 1,75,000 डलर भयो नि त त्यो पैसा कसरी गयो त बाहिर त्यो त मुद्रा चाहिँ के अरे विदेशी मुद्रा अब अवचलनमा पनि जाने भयो अनि मैले जस्तै त्यो कुरो उठाएको न्यायाधीश धेरै नोट गर्नु है अनि उनीहरू त्यसपछि अस्ति चाहिँ उनीहरू मिल्ने कुरो गर्दै थियो त्यो बस सके पनि न्यायाधीशले एउटा आदेश गरेछ त्यो भर्खर कहिले कहिले हामी किन त्यो धेरै केस स्टडी गर्नुपर्छ थियो कहिले कहिले त्यो त्यो अरू कानुन रिलेटेड हुन्छ नि उनीहरूले क्लेम गरेको कुरा होइन त्यो रिलेटेड हुन आउँछ यदि त्यो भने हामीले त्यो कुरालाई कोट गर्नुपर्छ हामीले ल्याउनुपर्छ त्यही भएको कारणले हामीले किन त्यो फ्याक्ट धेरै पढ्नुपर्छ भन्ने कुरो चाहिँ त्यो हो होइन त्यसपछि चाहिँ अब हामी डिस्प्युट के हो त उसको क्लेम के हो होइन अनि त्यो डिस्प्युट तपाईँले एकदमै पत्ता लगाउनु पर्ने हुन्छ र ल पनि एक मैले भने हुलाक नियमदेखि सबै पढ्नु पऱ्यो होइन अब अहिले यो शीर्ष वाइज गरेको छ उसमा के अरे फौजदारी संहितामा देवानी संहितामा अझै पनि अलिक सजिलो बनाएको छ होइन त्यही भएको कारणले र अर्को कुरा चाहिँ त्यसपछि बल्ल हामी के त कन्क्लुजनमा आउने तपाईँले बहस गर्दा पनि पहिला फ्याक्ट भन्ने हो त्यसपछि इस्यु चाहिँ यो शिरमा होइन यो उसको लागि चाहिँ हाम्रो लको चाहिँ प्रचलित कानुन यो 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 छ होइन त्यो अन्तिममा तपाईँले कन्क्लुजनमा चाहिँ के हो त अनि यो ल चाहिँ यसरी लागु हुन सक्छ त्यसपछि तपाईँले आफ्नो कन्क्लुजन चाहिँ ट्याक्क दिइसकेपछि तपाईँले मुद्दा जित्नुभयो है हुन्छ धन्यवाद सर अनि के प्रश्न छ भने मलाई भन्नुहोला धन्यवाद विद्वान वक्ता बुद्ध लिसिङज्यू उहाँले एकदमै सरल सशक्त ढङ्गले होइन उदाहरणका सहित हामीहरूको बिचमा राख्नुभयो ताली पुगेन त अलिकति हामीलाई दिनु पऱ्यो हामी हामीहरूको बिचमै यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ र यो एउटा सुरुवात मात्रै हो र तपाईँ र हाम्रो आजै सिक्ने मन छ भनेदेखि आजै हामीले यसको निरन्तरता पार्ट 2 पार्ट 3 आज हामी अलिकति मात्रै छुयौँ हामीले होइन कसरी चाहिँ नै यो मुद्दा लेख्ने लेखन गर्ने यसको भाषा शैलीहरू अझै म त राय हो नेपाली भाषा मेरो दोस्रो अङ्ग्रेजी तेस्रो होइन त्यही कारणले गर्दाखेरि सिक्नुपर्छ मैले नेपाली पनि सिक्नुपर्छ बोल्नलाई पनि लेख्नलाई पनि होइन यी कुराहरू सबै छ त्यस कारणले गर्दाखेरि यसरी सिक्दै गएर अब साँच्चीकै हामी मैदानमा आउनुपर्छ हामी हाम्रो समुदायको लागि पनि समुदायको लागि मात्र नभएर समाजको लागि पनि यो राष्ट्रको लागि पनि साँचो
वकालत गर्ने व्यक्तिहरु र खासगरी कन जो तपाई पढ्दै हुनुहुन्छ र केही गर्न चाहनुहुन्छ तपाईहरुको लागि पनि हो र न्याय सेवामा तपाई जान सक्नुहुन्छ सरकारी वकिल बन्नको लागि जान सक्नुहुन्छ र विभिन्न अवसरहरु छ त्यतातिर जानको लागि जान सक्नुहुन्छ त्यो पनि उत्साह हामी दिन चाहन्छौ र यो हामी अझै तपाईले उत्साह दिनु भयो गर्नु भयो भने देखि निरन्तर हामी गर्ने हौ र यो आज भन्दा एक वर्ष अगाडि हामीले गर्ने भन्ने किसिमको छलफल भएको थियो मैले 40 जना जस्तोलाई साइट फोन गरेर एसएमएस पनि गरेका थिए सबै जनाले आउँछु भन्नु हुन्थ्यो तर यहाँ हुँदाखेरि हामी छानिएको मात्रै परिमा भयो हैन 25 जना मात्रै हो यहाँ त 25 जना मात्रै भयो होला र 4-5 जना त बिहानै एसएमएस गर्नुभयो उहाँहरु कसैको आमा बिरामी भन्नुभयो कसैको के भयो भनेर आउन सक्नु भएन र हामी जति जना छौ यहाँ त सिकेका छौ र बिहानको पनि हामीले दिउँसोको पनि हामीले हेर्यौ र अहिले बुद्धजीको पनि हामीले हेर्यौ र यसले केही न केही हामीलाई सहायता दिएको छ र खासगरी कन आजै हामी अल्पसंख्यक धार्मिक समुदाय हामी भरिरहेका छौ तर राज्यले हामीले के भनिरहेको छ भन्दाखेरि हामीलाई त उच्च तहको व्यक्ति मानिरहेको छ के इलाइट वर्गको व्यक्ति मानिरहेको छ अहिले हामीले तथ्याङ्क हेर्ने भने देखि त 4 लाख त हो नि हामी नयाँ तथ्याङ्क आइसकेको छैन 1-2 महिनामा आउला त्यो हेर्दाखेरि पनि 8 लाख भन्दा बढी पुगेको छैन भन्ने किसिमको सूत्रबाट थाहा भएको छ त्यसैले गर्दा हामी अल्पसंख्यक हो 3 करोड मानिसहरुको बीचमा हामी यति क्रिश्चियनहरु वकिलहरु अथवा विद्यार्थीहरु अल्पसंख्यक हो हैन हाम्रो पक्षमा पनि वकालत गर्नुपर्ने बहस गर्नुपर्ने र त्यो प्रकारको अपराध संहिता पनि यो धर्मलाई धर्म परिवर्तनलाई वर्जित बनाएको छ धर्म भन्ने कुरा परिवर्तन स्वतः आउने कुरा हो धर्ममा परिवर्तन स्वतः धर्ममा परिवर्तन छैन भने देखि त्यो धर्म मृत हो त्यो मृतक हो त्यो मृत्यु हुन्छ त्यसको त्यसको किन अर्थ हुँदैन किनकि त्यो भनेको विश्वास र आस्थाको स्वतन्त्रताको धर्मको स्वतन्त्रताको कुरा हो त्यो मानव अधिकारको कुरा हो त्यो यो कुरा बुझ्नु छ बुझाउनु छ आज हामी स्वीकारिनु आवश्यकता छ र यो कुरा हामीले बुझेर भएन नि त हामी भन्दा बढी हुनु भएका 3 करोड नेपालीले बुझाउनु छ हाम्रो न्यायाधीशहरुले हाम्रो वकिलले बुझाउनु छ त्यो काम कस्तो हो हाम्रो हैन हामी अब सिक्दै जानु पर्यो अब साच्चीको रूपमा म निश्चित हो अब गर्ने हो हामी हैन म पढ्दै छु तपाईहरु पनि पढ्नुस् हामी अगाडि बढ्नु पर्छ हैन के पढ्दै हुन्छ भन्नुहुन्छ भने देखि अहिले म टियुबाट एजुकेशन विभागबाट ह्युमन राइट्समा पीएचडी गर्दै छु यहाँहरु पनि पढ्नको लागि म अनुरोध गर्न चाहन्छु हैन सिक्ने हो कि अगाडि बढ्ने नत्र भने कि ताली बजाएर मात्रै बस्ने हो यसकारणले गर्दा पनि यो उत्साहको लागि म यहाँ आएको छु र हामीले त अहिले सम्म